यदि तपाईलाई यी वचनहरूले आशिष मिलेको छ भने अरू मित्रको लागि पनि तपाईं शेयर गर्न सक्नुहुनेछ। आज आउनुहोस् हामी डाँडाको उपदेशकै सिलसिलामा मत्ती 6 को 16 देखि 18 पढौं, जहाँ उपवासको बारेमा परमेश्वरको वचनले यसरी भन्छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोंगीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चैमा तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। गुप्तमा हुनुहुने तिम्रा पिता भन्नाले यो फादर हु इज अनसीन, जसलाई हामी आँखाले देख्न सक्दैनौं। यो अंग्रेजी शब्द राम्रोसँग मिलाइएको छ, अनसीन। द फादर हु इज अनसीन सीज व्हाट यु डू इन सिक्रेट। आँखाले नदेखिने परमेश्वरले हामीले गुप्तमा के गर्दैछौं त्यो देख्नुहुन्छ। त्यसै कारण उपवास बस्दा पनि यो मानिसलाई देखाउनको लागि उपवास नबस। माथिको कुरा, जब तिमीहरू उपवास बस्छौ तब ढोंगीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हामीले यो डाँडाको उपदेशमा एउटा कुरो निरन्तर देख्दै आएका छौं, अनि त्यो चाहिँ के भनेदेखि मानिस एउटा निर्णय गर्न सक्ने प्राणी हो, र उसको जीवनमा जस्ता परिस्थितिहरू आइरहेका छन् ती परिस्थितिहरू उसको इच्छा, उसको छनौटको परिणाम स्वरूप आएका कुरा देखिन्छन्। अब मानिसलाई देखाउनको लागि गरिएका धर्म कर्मको परिणाम तिनीहरूले पाइसकेका छन् भन्नुहुन्छ प्रभु। र त्यस्तै किसिमले परमेश्वरलाई देखाउन लागि गरिएको, परमेश्वरको उपस्थितिमा गरिएका धर्म कार्यहरूको परिणाम पनि हामीले अवश्य पाउनेछौं भनेर धेरै पटक प्रभुले दोहोर्याउनु भएको छ। त हामी के देख्दैछौँ भनेदेखि कहिलेकाहीँ के लाग्छ भने यो त प्रभुकै इच्छा होला, मेरो जीवनमा यस्तो दुःखलाग्दो दिन आएको छ, यो प्रभुकै इच्छा होला, म एकदमै खराब परिस्थितिबाट जाँदैछु, प्रभुकै इच्छा होला, प्रभुकै इच्छा भनेर कतिपटक हामीले गरेका निर्णयहरूलाई ख्याल गर्दैनौं। आफ्ना कमी कमजोरी, आफूले गरेका गलत निर्णयहरूलाई पनि स्वीकार गर्नुको सट्टामा परमेश्वरकै इच्छामा थुपारिदिन्छौं र भन्छौं यो प्रभुकै इच्छा होला। होइन मित्रहरू, हाम्रो जीवनमा धेरै कुराहरू तपाईं र मैले गरेका निर्णयका परिणामहरू हुन्। तपाईको परिस्थिति आज कस्तो छ, त्यो हिजो अस्ति विगतका समयदेखि नै कस्तो खालको निर्णय तपाईले गर्नु भएको थियो, त्यसै निर्णयको फलस्वरूप आजको हाम्रो परिस्थिति हाम्रो हातमा आएको छ। त्यसकारण हामीले कहिले पनि आफूलाई आफ्ना जिम्मेवारीबाट मुक्ति दिनको लागि प्रभुकै इच्छा होला भनेर प्रभुलाई पनि दोष नदिउँ। यो फलानुले गर्दाखेरि मेरो जीवनमा यस्तो भएको भनेर अरू मानिसलाई पनि दोष नदिउँ। कतिपटक बचपनमै त्यस्तो थियो, म परिवारमै त्यस्तै परिवारमा जन्मेको, अनि कहिलेकाहीँ बिहा गर्दाखेरि मैले यस्तै श्रीमान भेटे, यस्तै श्रीमती भेटे भनेर हामी अरूलाई दोष दिन जान्छौं। तर वास्तवमा जीवनका हर परिस्थितिहरूको पछाडिपट्टि कहीँ न कहीँ हामीले गरेको निर्णयले पनि भूमिका खेलेको हुन्छ। त यदि सही निर्णय गरिरहेछौं, परमेश्वरको आत्माको अगुवाई अनुसार, परमेश्वरको वचनको निर्देशन अनुसार, प्रार्थनामा समय बिताएर जुन निर्णय हामी गर्दछौं त्यो प्रभुको आत्माद्वारा अगुवाई गरेको निर्णय हो भनेदेखि त्यसले त्यस्तै किसिमको परिणाम ल्याउँछ। तर शरीरका अभिलाषा, रिस, लोभ, ईवी, डाह र यी पापका अभिलाषाबाट प्रेरित भएका निर्णय हामी गर्छौं भनेदेखि त्यस्तै किसिमको परिणाम त्यसले ल्याउँदछ। त्यो कुरो म त्यही भएर उल्लेख गर्न चाहन्छु। प्रभुले पनि धेरै पटक यहाँ उल्लेख गरिसक्नु भएको छ, जब तिमीहरू मानिसबाट प्रशंसा पाउनु, मानिसलाई देखाउन यो गर्छौ भने त्यसको परिणाम तिमीहरूले पाइसकेका छौ, त्यसको इनाम पाइसकेका छौ। तर परमेश्वरलाई खुसी पार्न, परमेश्वरको सामनेमा प्रभुलाई देखाउनको लागि मात्रै तिमीहरूले यो गरेको छौ भने तिमीहरूले पनि आफ्नो इनाम कुनै रीतिले गुमाउने छैनौ। त आज उपवासको विषयमा कुरा गर्दाखेरि यहुदी चलन अनुसार तपाईले मैले देख्दै आयौं
जे पनि गर्छन् मानिसलाई देखाउनको लागि। किनभनेदेखि यहुदी धर्म कर्म प्राय बाहिर देखाउनु पर्ने धेरै देखिन्छ। हुन त परमेश्वरले त्यस्तो उद्देश्य अनुसार त्यो व्यवस्था दिएको थिएन, तर परमेश्वरसँगको सम्बन्धलाई धर्म कर्ममा परिणत गरेको कारण मानिसबाट प्रशंसा पाउन, मानिसको सामनेमा धर्मी ठहरिन त्यति बेलाका धर्म गुरुहरूले आफैलाई प्रस्तुत गरेको कारण मत्ती 23 अध्यायमा प्रभुले त्यसपछि यिनलाई बेसरी हपार्नु हुनेछ र भन्नुहुनेछ, तिमीहरू कुहिएका चिहानहरू, बाहिर चाहिँ सेतो कमेरोले पोतेका भित्र गनाउने चिहानहरू हौ भनेर तिनीहरूलाई प्रभुले इन्कार गर्नु भएको छ। र यहाँ पनि त्यही कुरो हामी देख्दैछौँ कि प्रार्थना गर्दा पनि मानिसलाई देखाउने, दान दिँदा पनि मानिसलाई देखाउँदै, यहाँसम्म कि अब उपवास बस्दाखेरि पनि मानिसलाई देखाउनको लागि एकदमै त्यो फुस्रो न फुस्रो कपाल बनाउने अनि अन्यार अनुहार, ओहो यो मान्छे त कति धेरै उपवास बस्दो रहेछ। कहिलेकाहीँ यो टेम्पटेसन, यो परीक्षा क्रिस्चियन विश्वासीमा पनि आउँदछ, ओहो म त धेरै उपवास बस्छु, म त धेरै प्रार्थना गर्छु, म त धेरै भेटी दशांश दिन्छु भनेर यस किसिमले चर्चका विश्वासीहरूलाई, पास्टर अगुवाहरूलाई मैले भने भनेदेखि सायद उनीहरूले मलाई इज्जत गर्छन् कि आदर गर्छन् कि भनेर मानिसलाई देखाउनको लागि चर्चमा पनि यो कुराहरू हुन सक्छन्। र हाम्रो जीवनमा त्यस्तो कहिल्यै नहोस् मित्रहरू। तपाईँले यहाँ प्रभुले भन्नुहुन्छ, जब उपवास बस्छौ तब आफ्नो शिरमा तेल लगाऊ। अब यो कहिलेकाहीँ हेर्नुहोस्, तेलको बारेमा हिजो अस्ति निकै विवाद पनि भएको थियो। धेरै पास्टर प्रचारकहरूले तेललाई अभिषेक गरेर तेल बेच्दैछन्। यो तेल तपाईँले लाउनु भयो भने अचम्मका काम हुनेछन्, चङ्गाई हुनेछन् इत्यादि कुराहरू। र तपाईँलाई मलाई थाहा छ, मैले पनि कपाल नुहाएर धोएर केही गरी तेल लाएन भने त्यो कपाल एकदमै फुस्रो देख्छ। अनि त्यत्तिकै म बाहिर गयो भनेदेखि कसैले तपाईँलाई सन्चो छैन क्या हो भनेर सोधिहाल्छन्। तर नुहाई धुवाई गरेपछि तेल लाएपछि त्यसको छुट्टै असर देख्दो रहेछ, स्वस्थ देखिन्छ। र यो उपवास बस्दाखेरि तेल लाऊ भन्नुको मतलब मानिसले हेर्दाखेरि थाहा नपाउन् कि यो मान्छे चाहिँ भोक लागेको छ, यो कमजोर छ भनेर नदेखोस्, ताकि हाम्रो उपवास प्रभुको सामनेमा मात्रै जाहेर भएको होस्। यसको मतलब अब कसै मान्छेले थाहै नपाउनु, मान्छेले थाहा पाउने बित्तिकै मेरो उपवास भङ्ग भयो भन्नेको पनि होइन, तर तपाईँ र मेरो भित्रको मोटिभेसनलाई यसले देखाउँदछ। आफ्नो शिरमा तेल लाऊ, मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिउन्। यहाँनिर एउटा कुरो हामीले विचार गर्नु पर्यो। उपवास बस्दाखेरि यो उपवास बस्ने चलन खालि क्रिस्चियनको मात्र होइन, हरेक धर्ममा छ। अब हाम्रै आफ्नै परम्परा अनुसार धेरै पटक मानिसहरू उपवास व्रत बसेको देख्दछौँ। कहिलेको मङ्गलबारको व्रत, कहिले कुनै बार व्रत, कहिले औँसे पूर्णिको व्रत र तीजमा दिदीबहिनीले बस्ने व्रत बस्ने चलन हरेक धर्ममा देखिन्छ। तर बाइबलमा जब उपवास भन्ने शब्द प्रयोग गरिएको छ, यो परमेश्वरको सामनेमा आफैलाई नम्र तुल्याउनको लागि गरिएको कार्य हो। जब कोही मानिस उपवास बस्दछ भने उसले परमेश्वरको सामनेमा गएर आफैलाई नम्र तुल्याएर भन्दछ, परमेश्वर बाहेक मेरो यस संसारमा अरू कोही पनि छैन र केही पनि छैन। यहाँसम्म कि म परमेश्वरलाई प्राप्त गर्न सकूँ, परमेश्वरको उपस्थितिलाई प्राप्त गर्न सकूँ, परमेश्वरको उपस्थितिलाई महसुस गर्न सकूँ, यदि त्यस्तो सकिन्छ भने म मेरो खाना पनि त्यागिदिन्छु। मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट, मुखबाट निस्केको वचनले बाँच्दछ भन्ने जुन तथ्य छ, त्यसले म शरीरमा जो मलाई बचाउने तत्त्व छ त्यसलाई समेत म इन्कार गरेर परमेश्वरलाई प्राप्त गर्नको लागि म मेरो बाँच्ने माध्यम नै काटिदिन तयार छु। म प्रभुलाई त्यति चाहन्छु। उपवास बस्नुको मतलब हामीले चाहिँ भोक हडताल गरेको होइन, परमेश्वरलाई खोजेको हो, परमेश्वरको उपस्थिति खोजेको हो आफ्ना जीवनमा। कारण तपाईँ र मेरो जीवनमा यदि प्रभु उपस्थित हुनुहुन्छ भनेदेखि सबै कुरा उहाँले ठिक गर्नुहुन्छ मित्रहरू। र परमेश्वरको उपस्थिति पाउनको लागि एउटा माध्यम चाहिँ हो, त्यो हो नम्रता, आफैलाई नम्र तुल्याउनु। बाइबलमा थुप्रै अरू कारणहरू पनि उपवास बसेका छन्, तर एउटा कारण चाहिँ जब जब तपाईँ म उपवास बस्दछौँ त्यसले हामीलाई के देखाउँछ भने तपाईँ र म परमेश्वरको सामनेमा आफैलाई नम्र तुल्याइरहेका छौँ।
धेरै ठाउँमा नम्रतासँगै गाँसिएको छ उपवास। उदाहरणको लागि इजरायलमा एउटा सबैभन्दा दुष्ट राजा थियो आहाब, अनि परमेश्वरले आहाब राजालाई अगमवक्ताद्वारा दण्ड दिनुभयो र भन्नुभयो तेरा सारा मानिसहरू नष्ट हुनेछन्, तेरो घर घरना उजाड हुनेछ अब भनेर जब अगमवक्ताले आएर आहाबलाई त्यो परमेश्वरको दण्डको अगमवाणी गर्दछ, त्यसपछि आहाबले उपवास बसेर भाङ्रा लाएर परमेश्वरको सामनेमा पश्चाताप गर्दछ र फेरि अगमवक्ता कहाँ परमेश्वरको वचन आउँदछ, जा त्यसलाई भन् कि त्यसले आफैलाई मेरो सामनेमा उपवास बसेर नम्र तुल्याएको कारण यो दण्ड जो म त्यसलाई दिन गएको थिएँ अब त्यसको दिनमा नभएर त्यसपछि म दिनेछु। एक पुस्ता सारिदिनु भयो परमेश्वरले। उपवास बसेर त्यसले आफैलाई नम्र तुल्याएको कारण म यो दण्ड अब एक पुस्ता सारिदिनेछु। त्यस्तै किसिमले मनस्से पनि अर्को एउटा यहुदाको दुष्ट राजा थियो, अनि त्यसले पनि आफैलाई बेबिलोनमा गएर नम्र तुल्याउँदछ, उपवास बस्दछ, भाङ्रा लाउँछ र परमेश्वरले त्यसलाई फेरि फर्काएर यहुदा लानुहुन्छ। तर पछि त त्यसको पश्चाताप लामो त टिकेन, आहाबको पनि टिकेन। तरै पनि जुन मानिस उपवास बस्दछ उसले आफैलाई परमेश्वरको सामनेमा नम्र तुल्याउँदैछ। जब कोही मानिस आफैलाई परमेश्वरको सामनेमा नम्र तुल्याउँदछ त्यसले परमेश्वरबाट अनुग्रह प्राप्त गर्दछ, प्रभुको उपस्थिति प्राप्त गर्दछ। पहिलो सामेलको किताबको अन्त्यमा पनि हामी त्यहाँका मानिसहरूले साल मरेपछि उपवास बसेका छन् एक हप्तासम्म, र दोस्रो सामेलमा दाउद जस्ता उत्तम राजाको त्यहाँनिर हामी सेवकाई अथवा शासन देख्दछौँ। अर्को अगमवक्तालाई परमेश्वरले निनवे दुष्ट सहरमा गएर अगमवाणी गरेर त्यो सहर नष्ट हुनेछ भनेर पठाउनु भएको थियो। अबको 40 दिनमा निनवे नाश हुनेछ भनेर मात्र योनाले प्रचार गरेको थियो। तर निनवेका मानिसहरू राजादेखि दासहरूसम्म सबैले त्यो वचन सुनेपछि उपवास बसे, भाङ्रा लगाए, खरानी हालेर टाउकोमा आफैलाई नम्र तुल्याएर त्यो अन्य जातिको सहर निनवे सहरले पनि परमेश्वरबाट अनुग्रह पाउँदछ र मुक्ति पाउँदछ। जब हामी उपवास बसेर आफैलाई परमेश्वरको सामनेमा विनम्र तुल्याउँदछौँ तब हामीले अनुग्रह पाउनुका साथसाथै मुक्ति पाउनुका साथसाथै छुटकारा पाउनुका साथसाथै परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँदछ। प्रभुको उपस्थिति भएको तथ्य हामीले महसुस गर्दछौँ। मित्रहरू, थुप्रै अरू बाइबलमा यस्ता पदहरू छन् जो उपवास र नम्रतासँग गाँसिएका छन्। तपाईँले उपवास बस्दाखेरि भोक हडताल गरेको होइन, परमेश्वरलाई घुर्की लागेको पनि होइन, अथवा साह्रै धर्मी बनेको पनि होइन, म त साह्रै आत्मिक नि प्रभु हेर्नुहोस् न मैले त खानै छोडिदिएँ भनेर प्रभुलाई प्रभावित पार्नको लागि पनि गरेको होइन। उपवास बस्नुको मतलब हो परमेश्वरमा म आफ्नो जीवन बाजी राखेर म आफ्नो जीवनको सम्पूर्ण सर्वस्व प्रभुको हातमा सुम्पिदिन्छु, यहाँसम्म कि म मेरो खाना नै त्यागिदिन्छु प्रभुको उपस्थिति खोज्नको लागि। त्यसलाई अझ राम्रोसँग उपवास बसिसकेपछि आउने जीवनमा परमेश्वरका आशिष र कसरी उपवास बस्ने भन्ने विषयमा यसैया अगमवक्ताले यिनै यहुदीहरूको लागि दिएको एउटा अध्यायमा पढेर आजको वचन हामी विसर्जन गरौँला। साँचो उपवासको बारेमा यसैया अगमवक्ताले यसरी भनेको छ। हुन त त्यतिखेरका यहुदीहरूले पनि येशू प्रभुले भनेको जस्तै उपवास गरिरहेका थिए। यहाँ हेर्नुहोस्, यसैया 58 अध्यायको पुरै अध्याय हामी पढेर सुनौ। हेर्नुहोस्, यसैया 58 को 1बाट म पढ्छु। चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बागीपन र याकुबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनु खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्ने इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। देखावटी धर्मकर्मको कुरो गरेका छ। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन्। प्रभुको उपस्थिति खोजेको जस्तो मात्रै देखिन्छ।
तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौं र किन तपाईले देख्नुहुन्न, हामीहरू विनम्र भयौं र किन तपाईले ध्यान दिनुहुन्न। त्यहाँ त्यही कुरो, हामीले उपवास बस्यौं, हामीले आफूलाई नम्र तुल्याउँ, तर खै त तपाईँ आउनु भएन भनेर परमेश्वरलाई उल्टै घुर्की लगाइरहेका छन् यो देखावटी धर्म कर्म गर्नेहरू। तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पूरा गर्दछौ र तिमीहरूका कामदारहरूलाई सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाईँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। यस्तो किसिमको उपवासको दिनमा आफ्नै इच्छा गर्ने, आफ्ना घरमा कामदारहरू छन्, कल कारखानामा काम गर्नेहरू छन् भने तिनीहरूलाई तिमीहरूले लुटेका छौ र लोग्ने स्वास्नी बीचमा पनि उपवास बसेकै दिनमा झगडा हुने र यस्तो खालको उपवासले तिमीहरूको प्रार्थना सुनिने आशा नगर। 5 पदमा, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, एक दिनको लागि मात्र नम्र हुनको लागि उपवास होइन। के निगालो झैं आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? एक दिनको लागि मात्रै त्यो निगालो, अब हरियो निगालो माथि गएपछि अलि बाङ्गो हुन्छ, सुकेपछि फेरि ठाडो भइहाल्छ। त्यस्तै किसिमले एक दिनको मात्र होइन भनेर प्रभुले भन्दैछ। कि यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? देखावटी धर्म कर्मले कहिले पनि हामीलाई फाइदा गर्दैन। 6 पदमा, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्ना जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरू भन्न खोजेको कुरो, मैले चाहेको उपवास चाहिँ कसैमाथि अन्याय अत्याचार नगर्नु, दुखी गरिबलाई सहायता गर्नु, भोकालाई भोजन दिनु, नाङ्गालाई आफूले सके अनुसारको सहायता गर्नु र बन्धनमा परेकाहरूको लागि पनि उनीहरूको साङ्लाहरू भाँचिदिनु, उनीहरूको लागि बोलिदिनु, उनीहरूको पक्षमा लडिदिनु, त्यस्तो खालको उपवास मैले चाहेको होइन र? 8 पदमा, यदि त्यस्तो गरेको खण्डमा तब तिमीहरूको ज्योति बिहान झैं फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। परमेश्वरको उज्यालो ज्योति हामीमा आउनेछ, हामीमा चङ्गाई हुनेछ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ, अर्थात् त्यसपछि हामीले गरेका शुभ कार्यहरू पनि हाम्रो शुभ नामको लागि अगाडि जानेछन् र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। हेर्नुहोस्, जब परमेश्वरलाई मात्रै देखाउन हामी सबै कुरा गरिरहेछौँ भनेदेखि हामीले त लुकाइरहेको थियौँ, तर प्रभुले त्यसलाई अगाडि, यो बिहानको सूर्य उदाउँदैछ, घाम बढ्दै गएको छ, त्यस्तै किसिमले तपाईँ मेरो धार्मिकता हामीभन्दा अगाडि प्रभुले पठाउनुहुनेछ र पछाडिपट्टि स्वयं प्रभुको महिमा हुनेछ। 9 पदमा, तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ, तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यही छु। हेर्नुहोस्, परमेश्वरको उपस्थिति खोज्नको लागि गरिएको उपवास हो यो चाहिँ। र प्रभुले भन्नुहुनेछ, म तिमीसँगै छु। अनि प्रभुले नि भन्नुहुन्छ, म कुनै रीतिले त्याग्ने छैन। यहोशुलाई पनि उत्साह दिँदाखेरि परमेश्वरले भन्नुभयो, तँलाई म कुनै रीतिले त्याग्ने छैन, सधैँभरि म तँसँग हुनेछु। हिब्रू 11:6 पनि भन्छ, यदि कोही मान्छे परमेश्वरका आउँछ भने त्यसले विश्वास गर्नुपर्छ। के विश्वास? परमेश्वर हुनुहुन्छ अथवा परमेश्वर मसँग हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। यस्तो किसिमको उपवास बस्ने मानिसको जीवनमा परमेश्वरले उसका प्रार्थना सुन्नुका साथसाथै आफ्नो महिमाले त्यसलाई भर्नुहुन्छ। त्यसको पछाडिपट्टिबाट परमेश्वरको महिमा चम्किरहेको हुन्छ भने त्यसको अगाडि अगाडि उसले गरेका असल कार्यको ख्याति जानेछ, उसको धार्मिकता चारैतिर फैलिनेछ, अर्थात् मानिसहरूमा उसको प्रभाव पर्नेछ, परमेश्वरको महिमा उसको जीवनबाट निस्कनेछ र जब उसले प्रार्थना गर्दा प्रभु सुन्नुहुनेछ, उसलाई चङ्गाई दिनुहुनेछ र प्रभुले भन्नुहुन्छ, म तेरो साथमा छु, म यही छु, म तिमीसँगै छु। यदि तिमीले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियो, अरूलाई औँला ठाडो गर्ने र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियो र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गरिदियो भने
तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउने मानिसहरू भनिनेछौ। तिमीहरूले मेरो शबत दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने, परमप्रभुको शबतलाई आदरणीय ठान्यौ र आफ्ना इच्छाअनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने, तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यो भन्नुभएको छ। यस किसिमले यसैया अगमवक्ताले इजरायलको घरानालाई दिएको वचन आज ख्रीष्ट येशूद्वारा हाम्रो जीवनमा पनि त्यो आएको छ। र जब तपाईँ र म गुप्तमा हुनुहुने परमेश्वरको सामनेमा यस्ता कार्यहरू गर्दछौँ, अथवा जो परमेश्वर हाम्रो आँखाले देखिँदैन उहाँको सामनेमा यी कुराहरू गर्दछौँ भने उहाँले हाम्रो जीवनमा आफ्नो उपस्थिति दिनुहुनेछ, आफ्नो ज्योति चम्काउनुहुनेछ, आफ्नो महिमा चम्काउनुहुनेछ र हाम्रो अँध्यारोमा पनि ज्योति चम्कनेछ, हाम्रो रात पनि दिन जस्तै हुनेछ र परमप्रभुले हाम्रो शरीरमा चङ्गाई दिनुहुनेछ र हातमा आशिष दिनुहुनेछ ताकि हामी दुखी गरिबलाई सहायता गर्न सक्ने व्यक्ति बन्नेछौँ। त्यस्तो प्रकारको उपवास तपाईँ र मैले बस्ने प्रयास गरौँ। त्यस्तो प्रकारको धार्मिक जीवन, आत्मिक जीवन हामी जिउने प्रयास गरौँ। चर्चमा जाँदाखेरि त्यस्तै प्रकारको मुहार लगेर जाउँ, कालो अनुहार, निराश अनुहार, प्रभु नै मरेको जस्तो अनुहार लागेर हामी नजाउँ। मार्टिन लुथरलाई एक दिन साह्रै निराश लागेको थियो रे। मार्टिन लुथर जसले यो 16औं शताब्दीमा मण्डलीमा भयङ्कर ठुलो सुधार ल्यायो, जसलाई हामी प्रोटेस्टेन्ट रिफर्मेसन भन्छौँ। उनी एकदम साह्रै निराश भएर आफ्नो अध्ययन गर्ने टेबलमा झोक्रिएको बेलामा उनको श्रीमतीले त्यो मलामी जाने लुगा लाएर आएर उभिन्छन् र यसो हेर्दाखेरि त क्याथरिन, उसको नाम क्याथी, को मर्यो भनेर सोद्धाखेरि मार्टिन लुथरको परमेश्वर मर्यो भनेर भन्दाखेरि के बौला कुरा गर्छ भनेर, तिम्रो अनुहार हेर्दाखेरि त परमेश्वर मरिसक्या जस्तो छ भन्दाखेरि आफ्नो श्रीमतीले दिएको त्यो संख्यात्मक उत्साहबाट मार्टिन लुथर उठेर पछि उनले आफ्नो जीवनमा भयङ्कर ठुलो काम गर्नुहुन्छ। त कहिलेकाहीँ हामी निराश हुन्छौँ, डिप्रेसनले हामीलाई गाँजेको छ र चिन्ताले गाँजेको छ भने सायद हाम्रो जीवनमा हामीले परमेश्वरको उपस्थिति गुमाइदिएका छौँ। प्रभु हुनुहुन्छ कि हुनुहुन्न, यो अनसिन नदेखिने परमेश्वर भनेको चाहिँ साँच्चै हामीले देखेका छैनौँ भनेर जीवनमा एकदमै थकित भएर बसेका छौँ भनेदेखि तपाईँले परमेश्वरलाई उपवासद्वारा खोज्नुहोस्, विनम्र तुल्याउनुहोस्। एक दिन छुट्याउनुहोस्, हप्तामा हुन सक्छ भने 3 दिन छुट्याउनुहोस् यदि सकिन्छ भनेदेखि, अनि उपवासद्वारा 7 दिनैसम्म छुट्याउनुहोस् यदि सकिन्छ भनेदेखि। यदि तपाईँ र मेरो जीवनमा प्रभुको उपस्थिति हटेको जस्तो लाग्छ, कतै पनि प्रार्थनाको उत्तर पनि आउँदैन, जे गर्दा पनि त्यस्तै किसिमको अशान्ति र असफलता छ भने सायद तपाईँले परमेश्वरको उपस्थिति खोज्नुपर्ने दिन आएको हुन सक्छ। उपवासद्वारा विनम्रता साथ परमेश्वरलाई उपवासमा खोज्नुहोस्। अनि उपवास बस्दाखेरि अलि बुद्धिमानी चाहिँ हुनुहोस्, किनभने कतिपटक हाम्रो शरीरले यो लामो समयसम्म धान्न नसक्ने हुन्छ। मैले मेरो जवानीपनमा मेरो स्वास्थ्य धेरै खराब भयो, कारण जवान थिए, ज्ञान थिएन, जोस थियो, होस थिएन। अनि कतिपय पास्टरहरूले भनेको सुने, म त 1 हप्तासम्म पानी पनि नखाएर उपवास बसे भनेको सुनेको त थिए, अब आफूलाई त्यति थाहा पनि थिएन। गाउँले केटो, ल प्रभु फलानाले चाहिँ त्यति साह्रो उपवास बस्न सक्छ भने म पनि बस्नु पर्ने हो, म त कस्तो 3 दिन पनि पानी नपिन सक्दैन भनेर कतिचोटि पानी बिना नै उपवास बस्ने कोसिस गर्दाखेरि एकचोटि गाडीमा चढ्ने बेलामा म उपवास बसेको थियो, गाडी उभिरहेको थियो, म ठ्याक्कै त्यो के ढोकाको त्यो ह्यान्डल समातेर खुट्टा मात्रै त्यसमा के राखेको थिएँ,
सारा म त ब्ल्याकआउट के भन्छ बेहोस भएछु, अन्धकार कसरी कसरी त्यो गाडीमा झुन्याएर त्यसको 5-10 मिनटपछि मेरो होस आएको थियो। नत्र त्यति बेला त्यो गाडी भित्रै जान नसकेर त्यहाँबाट खसिदिएको भए बर्बाद हुन्थ्यो र मेरो पेटको समस्या त्यहाँबाट सुरु भएको थियो। आजसम्म यसले मलाई दुःख दिइरहेछ, किनभने मैले त्यति बेलामा बुद्धि पुर्याएन उपवास बस्नको लागि। त्यस्तै उटपट्याङ खालका म त यति उपवास बसेको, म त्यति उपवास बसेको भनेको त्यो बोस्टफुल खालका प्रचारक सुने अनि आफूलाई पनि लाग्यो म त कस्तो है यति जब 3 दिन पनि पानी बिना उपवास बस्न नसक्ने मान्छे भनेर उल्टे पछि आफैले अध्ययन गर्दै जाँदाखेरि होइन, यस्तो किसिमको यो शरीरलाई नै नाश गर्ने प्रभुको इच्छा होइन। खानालाई इन्कार गर्नुको मतलब परमेश्वरको वचनबाट म बाँच्न चाहन्छु। अनि पानी पिउनुहोस् तपाईँ त्यो दिन, र यदि हुँदैन भनेदेखि लामो उपवास नबस्नुहोस्, तर हप्तामा 1 दिन कमसेकम बस्ने प्रयास गर्नुहोस्। दिनभरि सक्नुहुन्न सुरुवातमा भने पहिला ब्रेकफास्ट अथवा लन्च अथवा त्यसपछि 3टा खाना छोड्ने प्रयास गर्नुहोस्, तर उपवास बस्न चाहिँ नछोड्नुहोस्। यदि एउटा खाना मात्रै छोडेर भए पनि प्रभुको सामनेमा गएर समय बिताउनुहोस्। प्रभुले ब्रेक थ्रु ल्याउनुहुन्छ तपाईहरु मेरो जीवनमा। उहाँको उपस्थिति अझ हामी नजिकबाट महसुस गर्न सक्छौं। र त्यसै कारण आज यो उपवासको विषयमा कुरा गर्दाखेरि तपाईले डाक्टरलाई पनि भन्नुहोस्, प्रभु डाक्टर मेरो ग्यास्ट्रिकको समस्या कस्तो छ, म कति दिनसम्म खाना नखाएर बस्न सक्छु। त्यो सबै कुरा थाहा पाएपछि मात्रै लामो उपवासमा बस्नुहोस्, नत्र तपाईको जीव शरीर नाश हुन सक्छ। मैले मेरो शरीर कहिले फेरि प्राप्त गर्न सकेको छैन। अहिलेसम्म मेरो पेटको समस्याले मलाई दुःख दिइरहन्छ र पनि प्रभुले अनुग्रह गर्नुभएको छ। कारण जवानी उमेरमा मैले अनावश्यक रूपले त्यो लामो लामो उपवास बस्दाखेरि शरीरले धान्न सकेन, ज्ञान थिएन, बुद्धि थिएन। र अब उपवास बस्दाखेरि तपाईले हरियो सागपात मात्र खाए पनि उपवास बस्न सक्नुहुन्छ। जस्तै दानिएलले 21 दिनसम्म मासु माछा यो कडा खाना नखाएर घाँसपात हरियो साग खाएर पनि हामी उपवास बस्न सक्छौं। उपवास बस्नुको मतलब प्रभुको सामनेमा गएर नम्र तुल्याउनु र प्रभुको उपस्थितिलाई खोज्नु। र हरेकले आफ्नो शरीरले भ्याए अनुसार सके अनुसार उपवास बसेर प्रभुको उपस्थिति खोज्नुहोस्। र जब प्रभुको उपस्थिति तपाईको जीवनमा आएको अनुभव गर्नुहुनेछ, तपाईलाई थाहा हुनेछ जब तपाई बिहान उठ्दाखेरि पनि रिस उठ्नुको सट्टामा तपाई बडो आनन्दित भएर ओ प्रभु धन्यवाद आजको दिनको लागि, परमेश्वरको उपस्थितिले तपाईको हृदय भरिएको अनुभव हुनेछ। कुनै मानिसले आएर तपाईको अपमान गरिदिँदाखेरि, तपाईको बेइज्जत गर्दाखेरि पनि तपाईलाई रिस उठ्दैन। तपाई मनमा नै प्रभुलाई धन्यवाद छ, धन्यवाद प्रभु, यो व्यक्तिलाई म तपाईको हातमा राख्दछु, मलाई यो हर्ट हुनबाट बचाउनुहोस्। परमेश्वरको उपस्थितिले भरिएको मानिसको जीवनमा त्यस्ता लक्षणहरू देखा पर्दछन्। र आपद विपद आइपर्यो, अचानक दुर्घटना भयो भन्दाखेरि हामी आत्तिदैनौं। कहिलेकाहीँ यो कुनै कुनै मानिसहरूको परिवारमा मृत्यु आउँदाखेरि धेरै मान्छेहरू रुँदैनन् अनि हामीलाई लाग्छ यो त कस्तो निर्दय रहेछ। होइन, उनीहरूलाई थाहा छ अहिले मेरो परिवारमा यो व्यक्ति छोडेर गए पनि वास्तवमा परमेश्वरको हातमा सबै कुराहरू छन् भनेर ऊ भित्र एउटा परमेश्वरीय निश्चयता हुन सक्छ। ऊ आत्तिदैन, ऊ व्याकुल हुँदैन, ऊ बौलाउँदैन, कारण ऊ आफैले आफैलाई सम्हाल्न सक्छ। परमेश्वरको उपस्थिति भएको मान्छे। अहिले हाम्रो हातमा एकदमै गरिबीले हामीलाई चपेटमा पारेको छ, कंगाल भएका छौं भनेदेखि पनि हामी हार खाँदैनौं। हामीलाई विश्वास हुन्छ परमेश्वरले मलाई मेरो कंगालीबाट मुक्ति दिनुहुनेछ, म फेरि आफ्नो जीवनमा सुखका दिन देख्नेछु भन्ने त्यो विश्वास हामीमा हुन्छ, किनभने प्रभुको उपस्थिति हामीले महसुस गरेका हुन्छौं। तपाई जंगलमा जाँदाखेरि कस्तो रहर लाग्छ, शहरमा जाँदाखेरि पनि मानिसलाई देख्दाखेरि त्यस्तै किसिमको रमाट लाग्न सक्छ। प्रभुको उपस्थितिले भरिएको मानिसको जीवनमा आनन्दले बास बसेको हुन्छ। उले साधारण कुरामा पनि गहिरा गहिरा अर्थ देख्दछ। अनि त्यस्तै किसिमले तपाईको परिवार पनि रहर लाग्दो बन्न सक्छ। तपाईहरुको सामनेमा आउने हरेक मानिसले पनि परमेश्वरको महिमा देख्दछन्, कारण प्रभुले भनेछ म तिम्रो पछाडीबाट आफ्नो महिमा प्रकट गर्नेछु र तिम्रो अगाडि अगाडि तिम्रो धार्मिकता प्रभातको सूर्य झैं चम्कनेछ। त्यो हो उपवास सहित परमेश्वरको उपस्थिति खोज्ने मानिसको जीवनको बयान। र मैले धेरै लामो बोलेछु आज, र प्रभुले तपाई हरेकलाई आफ्नो अनुग्रहमा राख्नु भएको होस्। र यदि जीवनमा एकदमै कठिन
घडीमा तपाईँ हुनुहुन्छ, यस्तो मोडमा आउनु भएको छ जहाँ केही कुराले पनि काम गरेको छैन भनेदेखि प्रभुको उपस्थिति खोज्नुहोस्। कसरी? उपवास सहित, उपवास बसेर 1 दिन हुन्छ, 2 दिन हुन्छ, 3 दिन हुन्छ, छुट्याउनुहोस्, सबै कुरा बिर्सिदिनुहोस्, जानुहोस् एकान्त ठाउँमा कुनै, अथवा यो हामी कोरियामा बस्दाखेरि त्यहाँ प्रेयर माउन्टेनहरू हुन्थे, जहाँ चाहिँ पहाडमा बनाएका त्यस्तै घरहरू छन्, दुलो गुफा जस्तै बनाएका छन्। तपाईँ पुरो एक्लै त्यहाँ बन्द गरेर पनि राख्न सक्नुहुन्छ। त्यस्तै खालको एकान्त ठाउँ खोज्नुहोस्, अथवा कुनै होटलमा जानुहोस्, आफ्नै घरमा बस्नुहोस्, प्रभुलाई खोज्नुहोस् उपवास सहित, र तपाईँको जीवनमा तपाईँले ब्रेक थ्रु पाउनुहुनेछ मित्रहरू। कहिले पनि आफैलाई म त खत्तम भयो, बर्बाद भयो, मेरो त कोही पनि छैन, मेरो त उमेर पनि गइसक्यो, मेरो शरीरले पनि अब साथ दिन छोडिसक्यो भनेर हरेस नखानुहोस्। प्रभुलाई खोज्नुहोस्, वृद्धावस्थामा होस् अथवा जवान अवस्थामा किन नहोस्, परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा भयङ्कर ठुलो परिवर्तन ल्याउँदछ। र आशा छ तपाईँ जसले यो वचन सुन्नुभएको छ, तपाईँको जीवनमा प्रभुले आफ्नो उपस्थिति दिनुभएको होस्, र आफैलाई नम्र बनाएर हामी जब प्रभुको उपस्थितिमा जान्छौँ, अनुग्रहले हामीलाई घेर्दछ। हाम्रा कमजोरीमा प्रभुको अनुग्रह पर्याप्त हुँदछ।